नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले रायताको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि चाहिँ सुरुमा चाहिँ हामीलाई दही चाहिन्छ, काँक्रा, धनिया पत्ता, हरियो खोर्सानी, जिरा भुटेको धुलो, बिरे नुन, मरिचको धुलो चाहिन्छ। थोरै सामग्रीबाटै रायता तयार हुन्छ। मैले काँक्रा लिएको छु एउटा, हजुरहरुले आवश्यकता अनुसार लिन सक्नुहुन्छ। पहिला चाहिँ हामीले पछाडीको भेट्नो काट्नुपर्छ। यसरी घोट्दाखेरि चाहिँ यहाँ तितोपन हट्छ। त्यसकारणले पछाडी काटेर चाहिँ यसरी घोट्नुपर्छ। अनि अब चाहिँ हामीले कोर्नुपर्छ। यो कोर्दाखेरि चाहिँ हामीले मसिनोपट्टिबाट हैन ठुलोपट्टिबाटै कोर्नुपर्छ। कोरेसोमा कोर्नुपर्छ काँक्रालाई। हामीले काँक्रा चाहिँ छिप्पेको लिनु हुँदैन, अलिक कलिलै लिनुपर्छ। धेरै छिप्पेको लियो भने चाहिँ गुदी हुन्छ अनि पानी बेसरी आउँछ। त्यसकारणले गर्दाखेरि चाहिँ हामीले काँक्रा चाहिँ अलिक गुदी नभएको कलिलै हेरेर लिनुपर्छ। काँक्रा चाहिँ यसरी मजाले घोट्नुपर्छ कोरेसोमा। अब मैले चाहिँ दही एक बटुको राख्दै छु। हजुरहरुले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब दहीलाई चाहिँ हामीले मजाले फिट्नुपर्छ। दहीलाई चाहिँ निकै बेर फिट्नुपर्छ हामीले। यसरी चम्चीले फिट्दा पनि हुन्छ, यो फिट्दा पनि हुन्छ। यसरी घोलेपछि चाहिँ मजाले फिटिसक्यो। अब चाहिँ हामीले दहीमा चाहिँ अघि हामीले कोरेको काँक्रा हो यो चाहिँ। अब कोरेको काँक्रालाई हामीले राख्नुपर्छ। बनाउनलाई पनि सजिलो छ, थोरै सामग्रीबाट तयार हुन्छ। खानुलाई पनि यो गर्मीमा चाहिँ असाध्यै मिठो हुन्छ। अब बिरे नुन लगाउँदै छु म। सानो चम्चाको आधी चम्चा बिरे नुन चाहिँ अब स्वाद अनुसार। बिरे नुनले चाहिँ हामीलाई पेटको लागि पनि असाध्यै राम्रो हुन्छ। यो भुटेको जिरा हो, सानो चम्चाले एक चम्चा भुटेर पिसेको जिरा। मरिचको धुलो थोरै लगाएको छु मैले चाहिँ। हरियो खोर्सानी काटेको एउटा। हजुरहरुले पिरो पनि आफूले कति खानुहुन्छ त्यो अनुसार राख्न सक्नुहुन्छ। अब मसिनो काटेको धनिया पत्ता हरियो। अब हामीलाई यति सामग्री भएदेखि चाहिँ तयारी हुन्छ रायता। अब मजाले चलाउनु पर्छ। हेर्नुस् त रायता पनि अब एकदम छिट्टो पनि हुन्छ, मिठो गरममा यसरी बनाएर खाँदाखेरि चाहिँ शीतल पनि हुन्छ। अब दहीले पनि हाम्रो स्वास्थ्यको लागि राम्रो हुन्छ। गरममा खानुको लागि काँक्रा पनि झन् असाध्यै राम्रो हो। त्यसकारणले यसरी बनाएर फ्रिजमा चिसो बनाएर खाँदा झनै राम्रो हुन्छ, मिठो हुन्छ हामीले बनाएर खाँदाखेरि। अब मैले हजुरहरुलाई पनि देखाउँदै छु। ल हेर्नुस् त रायता तयारी भइसक्यो। धेरै बेर पनि लाग्दैन, छिट्टै तयारी हुन्छ रायता चाहिँ। ल हजुरहरुलाई म देखाउँदै छु बोलमा राखेर। अब माथिबाट यो भुटेको जिरा छरेको मैले चाहिँ। मसिनो भुटेको जिरा हो, भुटेर पिसेको। त्यसपछि कश्मिरी मिर्च छर्दै छु। हेर्नुस् त हजुरहरुलाई कस्तो लाग्छ। अब भिडियो मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला। साथी फ्यामिलीहरुसँग शेयर गर्नु नभुल्नु होला। धन्यवाद।